tvnepali.com. कहाँ गएर आउनु नि? त्यो तल अरे साइला श्रीमती मरेको आज 13 दिन भएछ, अनि त्यहाँ घरमा गएर किरी प्रसाद खाएर आएको बिचरा। बिहे गरेको 3-4 महिना मात्र भएको थियो, बितिसिन् है, कस्तो आपत्तिलाई पनि। साँच्ची त्यो पल्लो गाउँमा पनि कसको श्रीमती मरे होइन र, त्यहाँ पनि निम्तो दिएको छ नि, भोलिलाई हो कि पर्सिलाई खाना जानु पर्ला नि। म जान्न। किन नि? किन भन्नु नि, कहिले साइला घरमा गयो श्रीमतीको भोज खाएर आयो, कहिले ठुल्या घरमा गयो किरिया भोज खाएर आयो, कहिले माथिल्लो गाउँमा गएर खाएर आयो, कहिले तल्लो गाउँमा गएर खाएर आयो, सधैँ अर्का अर्का घरमा गएर मात्रै कति खानु? अब आफ्ना घरमा चाहिँ त्यस्तो खालको भोज कहिले खुवाउनु भएको होइन। टाइम पास। अरू पनि कमेडी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर टिभी नेपाली सब्सक्राइब गर्नुहोला।